अब संशोधनकर्ता मान्य सदस्य श्री चित्रबहादुर केसीलाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। सम्माननीय सभामुखज्यू, सम्माननीय राष्ट्रपतिज्यूबाट जेठ 5 गते संसदमा पेश गरेको नेपाल सरकारको नीति तथा कार्यक्रममा आज छलफल भइरहेको छ। अब 7 मिनटमा यतिका नीति कार्यक्रमको छलफल गरेर अब चाहिँ आफ्ना कुराहरू सबै राख्न पाइन्न, त्यस कारणले मैले खास खास कुराहरू यसमा चाहिँ हटाउनु पर्ने, नीति कार्यक्रममा हटाउनु पर्ने सुझाव दिएको छु। बुँदा नम्बर 1मा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने उल्लेख भएको छ। राष्ट्रिय जनमोर्चाले संविधान लेख्दाकै बखत यो मुलुकले सङ्घीयता धान्न सक्दैन, यो सेतो हात्ती नेपाली जनताले बोक्न पाल्न सक्दैनन्, यो संविधानमा नराखौँ भन्ने आएको। त्यस कारणले जो नीति कार्यक्रमको बुँदा नम्बर 1मा जुन सङ्घीय शब्द राखिएको छ त्यसलाई हटाउनुपर्छ भन्ने हाम्रो पार्टीको माग छ। अब कतिपय सङ्घीयता पक्षधर साथीहरूलाई यो अरुचि हुनसक्छ, तर तपाईँहरूले छातीमा हात राखेर सोध्नुभयो भने अहिले तपाईँ चाहिँ सङ्घीयताको भारी यो मुलुकले बोकिराखेको छ कि यो सङ्घीयताका विरुद्धमा नेपालमा जुन जनमत तयार हुँदै गइरहेको छ विरुद्धमा, त्यसले तपाईँ चाहिँ लोकतन्त्र गणतन्त्रलाई समेत सिद्ध्याउने हो कि भन्ने खतरा छ। त्यस हुनाले मौकैमा चाहिँ यसमा चाहिँ हामी सतर्क हुनुपर्छ। बुँदा नम्बर 3मा पहिलो वाक्यलाई पुनः लेख, तिनै तहका निष्पक्ष स्वतन्त्र शान्तिपूर्ण र भयरहित वातावरण निर्वाचन सम्पन्न भएको भए तापनि लोकतन्त्र र गणतन्त्रमाथि प्रतिगमनको खतरा अझै रहेको छ। हामी सबलाई जगजगी छ कि तपाईँको चाहिँ नि यो सबै चाहिँ सबै तपाईँ हामी जो चाहिँ लोकतन्त्रको लागि लड्यौँ, गणतन्त्रको लागि लड्यौँ, जेसुकै कारणले भए पनि अहिले पनि तपाईँको चाहिँ देशी विदेशी शक्तिहरूले तपाईँ चाहिँ गणतन्त्र चाहिँदैन, लोकतन्त्र चाहिँदैन भन्ने चाहिँ एउटा उरारिराखेका छन्। यो स्थितिमा हामी सबैले अब हाम्रा कमी कमजोरी छन् तिनलाई हटाउनुपर्छ, तर यो लोकतन्त्र कसैले बक्सिस दिएको होइन, त्यस कारणले यो माथि जुन बादल मडारिएको छ यसका विरुद्धमा हामी चाहिँ सतर्क हुनुपर्छ र हामी एकट हुनुपर्छ। अर्को बुँदा नम्बर 10मा कालापानीबाट भारतीय सेना हटाइनेछ भन्ने वाक्य थप गर्नुपर्छ। धेरै कुरा हुन्छ यहाँ, धेरै धेरै यहाँ कुरा हुन्छ, तर त्यति ठुलो भूभाग अहिलेसम्म तपाईँ चाहिँ छिमेकीले कब्जा गरेर राखेको छ। मभन्दा पहिले बोल्ने मान्यज्यूले भन्नुभयो, पहिलेका कतिपय सरकारले भन्दै थिए कि अब चाहिँ हामीले यो मुलुकलाई स्वर्ग गराउँछौँ, तुइन चाहिँ पहिले चाहिँ हटाइन्छ भनेर गफ गरे होइन। त्यस कारणले अहिले पनि तुइनबाट चाहिँ नेपाली जनता खोला पारेको परेको हाम्रो स्थिति छ। त्यस कारणले अब यो कालो पानी नेपालको लागि चाहिँ ठुलो एउटा चाहिँ देशको राष्ट्रियता सार्वभौमता र अखण्डतामाथि छिमेकीले जबरजस्ती चाहिँ कब्जा गरेर राखेको छ। त्यसबारेमा तपाईँ चाहिँ यहाँ प्राय कहिले कता नै कुरा उठ्छ, तर त्यसलाई जोरदार रूपले चाहिँ सरकारले त्यसको पहल गरेको देखिन्न, त्यस कारणले त्यसमा चाहिँ राख्नुपर्छ। त्यो प्रति ऊ चाहिँ के अरे कालो पानीबाट चाहिँ भारतीय सेना हटाउने भन्ने वाक्य थप गर्नुपर्छ। बुँदा सुरु बाहेको संविधान र संहिताको प्रभावकारी कार्यान्वयन भन्ने वाक्यांश हटाई संहिता खारेज गरी संविधानको कार्यान्वयन भन्ने वाक्यांश राख्नुपर्छ। फेरि पनि कुरा दोहोरियो, संहिता हुँदैन, यो अहिले चाहिँ जनमत तयार भएर संहिताका विरुद्धमा नेपालमा जनमत तयार भएर राष्ट्रिय जनमोर्चाले यो कुरा ल्याएको होइन, उति बेलैदेखि हो, सुरुदेखि नै हो। तपाईँहरू सबैका मना छ यो पाल्न सकिन्न भन्ने। अब चिन जस्तो त्यो देशलाई संघीयता नचाहिने, जापानलाई नचाहिने, बेलायतलाई नचाहिने, फ्रान्सलाई चाहिने, नचाहिने,
नेपाल जस्तो यस्तो सानो मुलुकलाई संघीयता चाहिने हामी चुकेका छौँ, त्यस कारणले हटाउनुपर्छ। बुना नम्बर अन्तिम वाक्यलाई हटाए आत्मनिर्भर र स्वाधीन राष्ट्रिय अर्थतन्त्रको विकास गरिन्छ भन्ने वाक्य थप गर्ने। समय थोरै भएको हुनाले मैले त्यो चाहिँ सबै व्याख्या गर्न भ्याउन्न। बुनाको अन्तिममा सहकारीको नाममा भएको ठगी भ्रष्टाचार नियन्त्रण गरी दोषीलाई कारवाही गरिन्छ। हेर्नुहोस् त, म सहकारी मन्त्री हुँदाखेरि 25 अरब ठगेका थिए सहकारीका माफियाहरूले। अहिले हामीले चाहिँ नि आजै तपाईँले सुनिरहनु भएको छ, सहकारीको नाममा तपाईँ चाहिँ 14 अरब हिनाबिना गरिरहेछन् नयाँ कुराहरू। हामी त संसद छौँ त, सरकारमा बस्नेहरूले ठुला ठुला कुरा गरेको सुनिन्छ त यहाँ उफ्रेर, तर यो सहकारीको नाममा नेपाली जनतालाई लुट गर्ने ती लुटेराहरूलाई किन सरकार कारवाही गर्ने किन सक्दैन भने, मेरो तितो अनुभव के छ भने, म एकचोटि सहकारी मन्त्री भएको, सहकारी खुद सत्ता र शक्तिमा बस्नेहरूले सञ्चालन गरिरहेका हुन्छन्। त्यो सहकारीको ऐन बनाउने बेला मलाई यति तितो अनुभव छ, त्यो ऐन बनाउनै तपाईँको चाहिँ नि सांसदहरू नै तपाईँको चाहिँ त्यसको विरोध गर्ने। कारण के रहेछ भने, सांसदहरू नै सहकारी सञ्चालक, मन्त्री परिषदमा बसेका मान्छे नै सहकारीका सञ्चालक, नभए पनि त्यसबाट फाइदा उठाउने भएको हुनाले त्यो ऐन बनाउनै दिएन। त्यो 9 महिना कोसिस गर्दा नि तपाईँको चाहिँ आफ्नो भने जस्तो ऐन बनाएर मात्र चाहिँ छोडे। त्यस कारणले सहकारीको क्षेत्रमा यसभन्दा पहिले तपाईँ चाहिँ मिटर ब्याजको कुरा पनि आयो, हल्ला हुन्छ। अब तपाईँ चाहिँ यो भुटानी शरणार्थीको बारेमा जुन हल्ला आइरहेछ नि, अब यो हल्लालाई सकेसम्म तपाईँ चाहिँ नि छामछुम पारेर जाने र अब नयाँतिर जाने। 14 अरब त एउटै सहकारीले खाएको छ भनेपछि त अब उता जाने। माननीय सदस्य तपाईँको समय सकियो। हुन्छ, अब मैले यिनी कुन कुन बुँदामा चाहिँ सहमति चाहिँ राख सामेल गर्नुपर्छ भनेर मैले बुझाइसकेको छु अफिसमा। त्यस कारणले अहिले प्रतिगमनको खतरा छ भन्नुको मतलब यो सरकारलाई चाहिँ हटाउने योजना पनि छ। यो सरकारसँग राष्ट्रिय जनमोर्चाको कहीँ मतभेद छ, भए तापनि तपाईँ चाहिँ यो सरकार अहिले हट्नुहुन्न र यो नीति र कार्यक्रम पास हुनुपर्छ र यो सरकार अहिले पनि तपाईँ चाहिँ नि कायम हुनुपर्छ। धन्यवाद। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।